number 24. आज हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 27 श्लोक संख्या 24। Rishabam yavananam tvam vrine virepsitam patim sankalpastvai bhutanam krita kila nirishyati. Rishabam yavanam tvam Rishabam yavananam tvam vrine virepsitam patim sankalpastvai bhutanam krita kila nirishyati. ऋषभं यावनानां त्वं वृणे वीरैप्सितं पतिं संकल्पस्त्वयि भूतानां कृतः किल निरस्यति। Go ahead. ऋषभं यावनानां त्वं वृणे वीरैप्सितं पतिं संकल्पस्त्वयि भूतानां कृतः किल निरस्यति। धन्यवाद। इसको शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादद्वारा शिल प्रभुपाद की शब्द अर्थ इस प्रकार रहेको छ। ऋषभम श्रेष्ठ, यावनानां अछुतहरूको, त्वम तिमी, वृणे म स्वीकार गर्दछु, वीर हे वीर, ईसप्तितम इच्छा गरिएको, पतिम पति, संकल्पः दृढ निश्चय वा संकल्प, त्वयि तपाईलाई, भूतानां सम्पूर्ण जीव आत्माहरूका, कृतः यदि गरिएमा, किल निश्चय नै, न कहिल्यै होइन, निरस्यति विफल हुँदैन। अनुवाद इस प्रकार रहेको छ। यावनहरूका राजा कहाँ गएर कालकन्याले यावनहरूका राजाहरूका गएर कालकन्याले वीर समान सम्बोधन गर्दै भनिन्, हे महाशय, तपाईँ अछुतहरूमा श्रेष्ठ हुनुहुन्छ। म तपाईसँग प्रेम गर्दछु र तपाईलाई आफ्नो पति बनाउन चाहन्छु। मलाई थाहा छ कि कसले तपाईसँग मित्रता गरेमा पनि ऊ कहिले पनि विफल हुँदैन। तात्पर्य: यावनानां ऋषभ शब्दले यावनहरूको राजालाई जनाउँदछ। संस्कृत शब्द यावन र म्लेच्छ जसले वेदहरूका सिद्धान्तको पालना गर्दैन उसलाई जनाउँदछ।
वैदिक सिद्धान्तहरू अनुसार मानिस बिहान सबैले उठ्नु पर्दछ, स्नान गर्नुपर्दछ, हरे कृष्ण महामन्त्रको जप र कीर्तन गर्नुपर्दछ, अर्चा विग्रहको मङ्गल आरती गर्नुपर्दछ, वैदिक साहित्यको अध्ययन गर्नुपर्दछ, प्रसाद ग्रहण गर्नुपर्दछ र अर्च विग्रहको श्रृङ्गार गर्ने कार्यमा संलग्न हुनुपर्दछ। भक्त मन्दिरमा हुने खर्चहरूका लागि अर्थ सङ्कलन गर्न जानुपर्दछ। यदि गृहस्थ भएमा ऊ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जे छ सो अनुसार तोकिएको कर्म गर्न जानुपर्दछ। यसरी उसले आध्यात्मिक ज्ञान अनुसारको जीवनयापन गर्नुपर्दछ। यो नै वैदिक सभ्यताको मार्ग हो। जसले यी माथि भनिएका नीति नियमको पालना गर्दैन ऊ यावन वा मलेक्ष हो। यो शब्दले कुनै व्यक्ति वा अन्य कुनै देश वा जातिलाई जनाउँदछ भनेर गलत सोच्नु हुँदैन। यस सन्दर्भमा सौन्दर्यताको कुनै सीमा नै छैन। व्यक्ति भारतमा र अथवा भारत बाहिर जहाँ बसे पनि यदि उसले वैदिक सिद्धान्तको पालना नगरे उसलाई यावन वा मलेक्ष भनिन्छ। वास्तवमा कसैले स्वच्छताका वैदिक नीति नियमको पालना नगरे त्यो व्यक्तिलाई धेरै रोग लाग्न सक्दछ। त्यसैले कृष्ण भावनामृतको भक्तलाई वैदिक सिद्धान्तहरूका पालना गर्ने शिक्षा दिइन्छ। त्यसैले उनीहरू स्वभावतः स्वच्छ हुन्छन्। यदि कुनै व्यक्ति कृष्ण चेतनाले युक्त भएमा उसले यस स्तरीय वा 80 वर्षको उमेरमा भए पनि युवक समान कार्य गर्न सक्दछ। त्यसैले कालकी छोरीले वैष्णवलाई पराजित गर्न सक्दैन। श्री कृष्णदास कविराज गोस्वामी अति वृद्ध अवस्थामा चैतन्य चरितामृत लेखन सङ्कलन गर्नुभयो। त्यही पनि उहाँले भगवान् चैतन्यका क्रियाकलाप र लीलाहरूको वर्णन रूपी अति आश्चर्यजनक प्रस्तुति गर्नुभयो। श्री रूप गोस्वामी र सनातन गोस्वामी पनि आफ्नो पारिवारिक जीवनका कार्यबाट अवकाश लिएर वृद्ध अवस्थामा आध्यात्मिक जीवन प्रारम्भ गर्नुभयो। तैपनि उहाँहरूले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि आवश्यक धेरै महत्त्वपूर्ण साहित्यहरूका रचना गरेर प्रस्तुत गर्नुभयो। यो कुरा श्रीनिवास आचार्य गोस्वामीले यसरी प्रशंसा गरेर पुष्टि गर्नुभयो। नाना शास्त्र विचार नैक निपुणौ सद्धर्म संस्थापकौ लोकानां हितकारिणौ त्रिभुवने मन्यौ शरण्याकरौ राधा कृष्ण पदारविन्द भजना नन्देन मत्वालिकौ वन्दे रूप सनातनौ रघुयुगौ श्रीजीव गोपालकौ। म 6 गोस्वामी श्री सनातन गोस्वामी, श्री रूप गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री जीव गोस्वामी र श्री गोपाल गोस्वामी को मानवताको हितका लागि शाश्वत धार्मिक नियमहरूको स्थापना गर्ने उद्देश्यले शास्त्रीय छानबिन गर्ने अति निपुण हुनुहुन्छ। उहाँहरूलाई सादर नमस्कार गर्दछु। यसरी उहाँहरूको तीनै लोकमा सम्मान गरिएको छ र उहाँहरूको शरण पर्न योग्य हुनुहुन्छ। किनभने उहाँहरू गोपी भावमा लीन हुनुहुन्छ र राधा कृष्णको दिव्य प्रेममय सेवामा संलग्न भइराख्नुहुन्छ। त्यसैले जराले भक्तलाई कष्ट दिँदैन, किनभने भक्तले नारद मुनिका सङ्कल्प र उपदेश पालना गर्दछन्। सबै भक्तहरू नारद मुनिबाट प्रारम्भ भएका गुरु शिष्य परम्परामा हुन्छन्, किनभने तिनीहरू सबै नारद मुनिद्वारा निर्देशित नारद पञ्चरात्र वा पञ्चरात्रिका विधि अनुसार अर्च विग्रहको पूजा गर्दै गर्दछन्। भक्तले पञ्चरात्रिकाको विधि र भागवत विधिको पालना गर्नुपर्दछ। भागवत विधिमा श्रवणम कीर्तनम विष्णु स्मरणम रूपी प्रचार कार्य हुने गर्दछन्। पञ्चरात्रिका विधिमा अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम हुन्छ। भक्तले नारद मुनिका उपदेश दृढतापूर्वक पालना गर्दछन्। त्यसैले उसलाई वृद्ध अवस्थामा रोग र मृत्युको डर हुँदैन। भक्त बुढो हुन्छ तर अन्य सामान्य व्यक्तिले त्यस्तो वृद्ध अवस्थाको लक्षणले पराजित हुँदैन। परिणामस्वरूप सामान्य व्यक्ति जसरी मृत्युबाट डराउँदछ भक्त वृद्ध भएर पनि मृत्युसँग डराउँदैन। जब जराले भक्तको शरण लिन्छ कालकन्याले भक्तको डर हटाइदिन्छन्। भक्तलाई मृत्यु पश्चात आफू भगवानको धाम जान्छु भन्ने जानकारी हुन्छ, त्यसैले ऊ मृत्युसँग डराउँदैन। त्यसैले वृद्ध अवस्थाको भक्तलाई हतोत्साहित बनाउँदैन, बरु निडर भएर खुसी हुन्छन्।
Om Jnanatimarandasya Gyananjana Shalakaya Chaksurunmilitanyena Tasmai Shri Gurave Namaha Shri Chaitanya Manobhistam Stapitam Yena Bhutale Swayam Rupa Kadamayam Dadati Swapadantikam Vandeham Shri Guru Shri Yatapada Kamalam Shri Gurun Vaishnavamscha Shri Rupam Sakrajatam Sahagana Raghunathan Vitam Tam Sajevam Sadvaitam Savadutam Parijana Sahitam Krishna Chaitanya Devam Shri Radha Krishna Padan Sahagana Lalita Shri Vishakanitamscha Hey Krishna Karana Sindhu Dinabandhu Jagatpate Gopesha Gopika Kanta Radha Kanta Namostate Tapta Kanchana Gorange Radhe Vrindavanishwari Vrishabhanu Sute Devi Pranamami Hari Priye Vanchakalpatarubhyascha Kripa Sindhu Bhayevacha Patitanam Pavanebhyo Vaishnavibhyo Namo Nama Namam Vishnu Padaya Krishna Prestaya Bhutale Srimati Bhakti Vedanta Swami Niti Namane Namaste Sarasati Devi Gauravani Pracharine Nirvisesha Shunyavadi Paschatya Deshatarine Jai Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhar Shri Vasadi Gaur Bhaktavinda Hare Krishna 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 Hare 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 Rama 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 Hare. So this is a very important purport we've been given here in this Srimad Bhagavatam. एकदम महत्त्वपूर्ण तात्पर्य छ जुन हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतममा यहाँ There's a lot of instructions for devotees. धेरै उपदेशहरू दिएका छन् भक्तहरूको लागि यहाँ And Srila Prabhupada begins by explaining about what it means to be a Yavana or a Malecha. श्रील प्रभुपादजीले सुरुवात गर्नुहुन्छ यो उद्धृत गर्दै कि यावन र मलेक्ष भनेका को हुन् भनेर So here in this verse, Kalakanya, who is the daughter of time and who represents old age, she's approaching this king of the Yavanas. यो जुन कालकन्या यहाँ हुनुहुन्छ उहाँ चाहिँ समयको छोरी हुन् र बुढापा पनि हुन् उहाँले चाहिँ यावनका राजाहरूलाई चाहिँ प्रस्ताव राख्दै हुनुहुन्छ So the king of the Yavanas, we heard how he's called Bhaya, fear. सो यो जुन यावनका राजा थिए उहाँ चाहिँ भय थिए People are afraid of old age and death. व्यक्तिहरू डराएका छन् बुढापा र मृत्युसँग So Kalakanya, the woman, she approaches him and she says to him, you are the best of the untouchables. The king, she said, you're the best of the untouchables. You know, it's not a very nice way to address someone. र यहाँ चाहिँ कालकन्याले यावनका राजालाई यहाँ भन्दै हुन्छ कि तपाईँ चाहिँ हैन तपाईँ कालकन्या वीर समान सम्बोधन गर्दै भन्दै हुन्छ If someone's untouchable, oh, you know, you want to keep, means you want to keep far away from them. सो उहाँले भन्दै हुन्छ कि तपाईँ अछुतहरूमा श्रेष्ठ हुनुहुन्छ भनेर सो अछुत यस्तो कसैलाई खासै अछुत भन्यो भने मन चाहिँ पर्दैन And this person is described as the best of the untouchables. तर यहाँ कालकन्याले चाहिँ तपाईँ अछुतहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ भन्दै हुनुहुन्छ Just like Prahlad Maharaj addressed his father as, O king of the asuras, you know. जसरी चाहिँ प्रहलाद महाराजले आफ्नो पितालाई हैन असुरहरूका पनि राजा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो So to be an asura means you're a demon, and Prahlad Maharaj is saying, my dear father, you're the king of the asuras. It's not very nice. कसैलाई असुर भन्नु भनेको ठीक छ राक्षस हो तर असुरहरूको राजा भन्नु भनेको त्यो अलि राम्रो चाहिँ सुनिदैन Of course, for the demon it's nice.
ल राक्षस भने ल ठिकै छ But as far as devotees go, we don't think it's very good. र भक्तहरूलाई चाहिँ यस्तो भन्यो भने चाहिँ त्यो चाहिँ राम्रो देखिन्छ So Prabhupada explains what makes somebody a Malecha and a Yavana. शिल प्रभुपादजीले यहाँ उद्धृत गर्दै हुन्छ बताउँदै हुन्छ कि मलेच्छ र यावना कसले भन्ने त He said, if you don't rise early in the morning and you don't take bath and chant the holy names, then you're a Malecha. शिल प्रभुपादले भन्दै हुन्छ यदि तपाईँ बिहान सबेरै उठ्नुहुन्न यदि स्नान गर्नुहुन्न भनेदेखि तपाईँ मलेच्छ हुनुहुन्छ And Prabhupada mentions other duties which we have also. र शिल प्रभुपादजीले अरू कार्यहरू पनि बताउँदै हुनुहुन्छ जुन हाम्रो लागि अति आवश्यक छ He said you should collect money for the temple expenditures. र उहाँले यो पनि वर्णन गर्दै हुन्छ कि तपाईँहरूले मन्दिरको खर्चको लागि आर्थिक सङ्कलन पनि गर्नुपर्दछ And he mentions also, if one is a householder, then you can go to work according to your varna. र यहाँ पनि उद्धृत गर्दै हुन्छ यदि तपाईँ गृहस्थ हुनुहुन्छ भनेदेखि तपाईँ काम गर्नको लागि बाहिर पनि जानु पर्दछ Somebody may be a Vaishya, somebody may be just a Sudra. कोही वैश्य हुन सक्नुहुन्छ कोही शूद्र हुन सक्नुहुन्छ Some people, rare, somebody may be Brahmana. कोही यहाँ ब्राह्मण पनि हुन सक्नुहुन्छ Anyway, that's part of the duty यही नै सबैजनाको एकदमै आफ्नो दक्षताको कार्य हो for householders. जति पनि गृहस्थहरू हुन्छ उहाँहरूका लागि Right? Somebody is a brahmachari, doesn't go to work. र त ब्रह्मचारीको कुरा आउँछ उहाँहरू चाहिँ काम गर्न बाहिर जानु पर्दैन Some people say, "Oh, I'm a brahmachari. I have a job," and that's not brahmachari. र कसैले मलाई के म ब्रह्मचारी म त एकदमै काम छ बाहिर अफिस जानुपर्छ म काम छ यो ब्रह्मचारी हो If you have a job or something and maintaining a job, you should get married and have a family, take care of a wife. तपाईँकै कार्य छ ब्रह्मचारी भएर भनेदेखि बिहे गर्नुहोस् होइन आफ्नो घर गृहस्थीहरू राख्नुहोस् बसाउनुहोस् But brahmachari mean they stay in the ashram. They live in the ashram. And ब्रह्मचारी भनेको जो चाहिँ आश्रममा बस्नुहुन्छ that's it. That's the duty of the brahmachari. यो नै ब्रह्मचारीको कार्य हो So Malechas and Yavanas, they don't care about any of these things. मलेच्छ र यावनहरू जो छन् उनीहरूले यी कुराहरूले मतलब छैन They don't take bath regularly. तिनीहरूलाई सधैँ नुहाउनु पर्छ भन्ने मतलब छैन They eat everything जे पाए त्यही खान्छ and never give any donations to the temple. कुनै दान पनि दिँदैन मन्दिरमा Like that. So this is Malecha and Yavana. यस्ता भनेको चाहिँ मलेच्छ यावनहरू हुन् And Prabhupada said it's not a question of people who are outside of India. Sometimes people in India think, oh, this other countries, they're all Malechas. र शिल प्रभुपादले यो कुरा बताउँदै हुन्छ कि केवल इन्डिया बाहिरका व्यक्तिहरू मात्रै मलेच्छ होइन कहिले कहिले भित्र पनि हुन्छन् तर इन्डियाका व्यक्तिहरूले के सोच्छन् ए बाहिर बस्नेहरू मलेच्छ हुन् But Prabhupada is saying people in India can also be Malechas. शिल प्रभुपादले बताउँदै हुन्छ इन्डियामा बसी बसी पनि व्यक्ति मलेच्छ हुन सक्छ If they're all meat eaters and drinkers and they never do any service for the temple and never do any devotional service, then they're Malechas. जस्ता कि यदि उनीहरूले दान रक्सी खान्छन् माछा मासु खान्छन् र उनीहरू केही पनि मन्दिरमा यदि सेवा गरेको छैनन् भनेदेखि उनीहरू मलेच्छ हुन् And Prabhupada said if you follow the different rules and regulations, it will protect you from different diseases. शिल प्रभुपादले भन्दै हुन्छ कि तपाईँ यदि नियम विधि नियमहरूको यदि पालना गर्नुहुन्छ भनेदेखि तपाईँलाई रोग व्याधिहरूबाट तपाईँ बस्न सक्नुहुन्छ It will keep you very hygienic. र यसले तपाईँलाई एकदम स्वस्थ एकदम तन्दुरुस्त राख्नुहुन्छ You know, people, I don't know so much about Nepal, but I know in countries like Europe and America, people are not very hygienic. They use the toilet, they never think of washing their hands, they even never think of ever taking shower. र मलाई त नेपालको बारेमा त्यति थाहा छैन तर युरोप अमेरिकातिर त्यहाँ व्यक्तिहरू त त्यस्तो स्वस्थ एकदम तन्दुरुस्त छैनन् तिनीहरू त टोयलेट गएपछि हात पनि धुँदैन नुहाउँदैन पनि Sometimes you travel on the train, have to travel on the train. I remember I was on this one train and there was a shower on the train. I thought, oh great, I can have a shower in the morning. I was traveling a long way and there was a shower. I thought in the morning I can have a shower. एक दिन म ट्रेनको सवारी गर्दै थिएँ अनि त्यो ट्रेनमा त सावर भनेको त्यो पानी नुहाउने रहेछ त म यस्तो खुसी भएँ बाप रे म नुहाउन पाउने भए अब I thought I better get up early because there's so many people on the train. They will all want to use the shower.
अनि मैले सोचेँ वा म त सबैले उठ्नुपर्छ किनभने धेरैजना व्यक्ति हुन्छ नि त नुहाउन जान्छन् म नै सुरुमा गएर नुहाउनु So I got up early and took a shower, and I watched and waited, and no one went to take a shower. अनि म बिहान उठेँ धेरैजना भिड होला भनेर अनि म उठेँ अनि नुहाएँ अनि यसो वरपरहरू त कोही पनि थिएन नुहाउने मान्छे Not one person. एकजना पनि त भिडमा थिएन कोही पनि थिएन म एक्लै थिएँ नुहाउने मान्छे You know, so that is the standard modern society. यो आजकलको एकदम स्ट्यान्डर्ड भन्छ नि यो आधुनिक समाजको So Prabhupada, the Vedic lifestyle is hygienic. It's very protects us from a lot of disease. यो वैदिक सभ्यतामा जुन बताएको छ यो हाइजिनिक भनेको हाम्रो जुन सफा सुग्घरदेखि स्वस्थ रहने यो चाहिँ वैदिक सभ्यता हो And that comes out more in old age. र जति हाम्रो बुढापापन आउँछ त्यति हाम्रो यसको पालना गर्न अति नै आवश्यक हुन्छ And Prabhupada explains, he said, even one may be 75 or 80 years old, you can still work like a young person. शिल प्रभातले यो पनि बताउँदै हुन्छ यदि तपाईको उमेर नै 75-80 वर्ष पुग्यो भने पनि तपाई युवा जस्तो व्यक्ति जस्तो कार्य गर्न सक्नुहुन्छ And Prabhupada gives examples about people like that, like Krishnadas Kaviraj and Rupa and Sanatan. They were old men, but they were doing so much. शिल प्रभातले यहाँ उदाहरण दिँदै भन्नुहुन्छ जस्तो कि कृष्णदास कविराज गोस्वामी रूप गोस्वामी सनातन गोस्वामी उहाँहरू बुढो हुनुहुन्थ्यो तैपनि उहाँहरूले एउटा युवा जसरी एकदम सशक्त भएर कार्य गर्दै हुनुहुन्थ्यो So there is no retirement in Krishna consciousness. कृष्ण भावनामृतमा रिटायरमेन्ट भन्ने छैन You can retire from your material life. तपाई चाहिँ आफ्नो भौतिक जीवनबाट चाहिँ रिटायरमेन्ट लिन सक्नुहुन्छ Right? You're supposed to retire. Vedas say Panchasodvam Vanam Brajet. From the age of 50, go to live in the forest. Means you retire from your material duties. शास्त्रले बताउँदछ कि 50 वर्ष कटेपछि तपाईहरु वनतिर जानुपर्छ आफ्नो भौतिक क्रियाकलापबाट रिटायरमेन्ट लिनुपर्छ भनेर चाहिँ बताएको छ And that means then you take up full-time engagement in Krishna consciousness. यसको मतलब यो हो कि तपाई पूर्ण रूपले 24 घण्टा नै कृष्ण भावनामृतमा तपाईहरु संलग्न हुन सक्नुहुन्छ भनेर Right? You don't think about making more money once you get old. यसको मतलब यो हैन कि रिटायरमेन्ट लिइसकेपछि अब टन्नै पैसा कमाउँछु भनेर यस्तो सोच्नु होइन You get some places, the men get old, they go looking for another woman, they want another wife, they look for a young woman. जब व्यक्ति बुढो हुन्छन् त्यसपछि युवती एकदम तरुणीहरू खोज्न थाल्छन् त्यस्तो होइन You know, that is the maya of the material world. यही भौतिक संसारको माया हो You go to countries like Thailand, you will see this. Thailand, the Philippines, so many old men, they go there and they get the young wife. तपाई थाइल्यान्ड फिलिपिन्स जस्ता देशहरुमा यदि जानुहुन्छ भने बुढो बुढो मान्छेहरु तरुणी लिएर घुमिरहेको हुन्छन् Of course, then they soon die. तिनीहरु किनभने It चाँडै brings a मर्ने quick death. तुरुन्तै मर्नेवाला छन् ती बुढाहरु That is the results of their activity. So Prabhupada's explaining that even in old age, you can work very nicely for the service of Krishna. शिल प्रभुपादले यहाँ भन्दै हुनुहुन्छ कि बुढो भएर पनि तपाई कृष्णको लागि सेवा गर्न सक्नुहुन्छ एकदमै उत्साहको साथ Old age, jara, old age means jara. So it doesn't affect a devotee so much. यहाँ बताउँदै हुन्छ कि बुढापापन भनेको जरा जुन चाहिँ भक्तलाई कहिले पनि असर नै गर्नुहुन्न We follow the instructions of Narada Muni, worship the deities and follow the different activities which go on in the temple, will keep you healthy and regulated. यदि तपाई हामी विधि नियमहरुको पालना गर्छौं र हामी मन्दिर जान्छौं यसले चाहिँ हामीले स्वस्थ र एकदमै तन्दुरुस्त राखिराख्नुहुन्छ So there is two paths. There's the Bhagavata Vidhi and the Pancharatrika Vidhi. सो दुईवटा मार्गहरुको बारेमा यहाँ वर्णन गर्नुभएको छ एउटा भगवत विधि अर्को पञ्चरात्रिका विधि Bhagavata Vidhi means preaching, reading Srimad Bhagavatam and preaching, having programs with people and doing propaganda work for Krishna consciousness. भागवत विधि भनेको चाहिँ आफूले अध्ययन गर्नु हो र अरु व्यक्तिलाई प्रचार गर्नु हो जति पनि प्रचार कार्यहरु छन् अनि गर्नु अरूलाई प्रचार गर्नु कृष्ण भावनामा दिनु नै भागवत विधि हो And we have also the Pancharatrika Vidhi, which means the worship of the deity. र हामीसँग अर्को पनि विधि छ पञ्चरात्रिका विधि जुन भनेको अर्च विग्रहको सेवा गर्नु हो So we are supposed to take part in both things. हामीहरु दुईटैमा सहभागी हुन अति नै आवश्यक छ
We're not just only supposed to only worship the deity and not preach. यसको मतलब यो होइन कि केवल हामी विग्रह पूजा गर्ने अनि प्रचार चाहिँ नगर्ने, त्यस्तो होइन। And we're not supposed to just preach and not worship the deity. यसको मतलब यो पनि होइन कि केवल प्रचार मात्रै गर्ने अनि विग्रह सेवा पनि नगर्ने, त्यस्तो पनि होइन। The worship of the deity will keep us regulated and keep us also clean. अर्चा विग्रहको पूजा गर्नु सेवा गर्नुले हामीलाई नियमित बनाउँदछ र हामीलाई सफा सुग्घर चेतनामा शुद्धता बनाउँदछ। Because you worship the deity, you have to put on clean cloth, you have to bathe before you go on the altar, you put on clean cloth, you put the tilak and everything on, and in this way then you can go and worship the deity. किन भन्दाखेरि अर्चा विग्रहको पूजा गर्नको लागि हेर्नुस् तपाईँ स्नान गर्नुपर्दछ, सफा लुगा लगाउनु पर्दछ, अनि मात्रै तपाईँ विग्रह पूजाको लागि जान सक्नुहुन्छ। And if you worship the deity without doing these things, then the deity will leave the deity. र यदि तपाईले सफा सुग्घर भएर नुहाएर तिलक लगाएर पूजा गर्नुहुन्न अर्चा विग्रहको भन्दाखेरि भगवान विग्रहबाट निस्केर गइदिनुहुन्छ, वहाँ बस्नुहुन्न त्यहाँ। You become a malecha. त्यसपछि तपाईहरु मलेच्छ बन्न सक्नुहुन्छ। And so these are strict standards for worshiping the deity. यो चाहिँ एकदमै सावधानी एकदम कडा नियम बताएको छ अर्चा विग्रहको पूजा गर्नको लागि। Sometimes people say they want to bring the deity to their home, so they have to know the standards at home should be the same as the standards in the temple. कतिपय व्यक्तिहरूले भन्छन् भक्तहरूले कि घरमा म विग्रह ल्याउँछु पूजा गर्नको लागि भनेर, तर त्यो भक्तले थाहा पाउन जरुरी छ कि जुन स्तरको पूजा हुन्छ मन्दिरमा त्यही स्तरको पूजा पनि मेन्टेन गर्नुपर्छ घरमा पनि। Maybe you don't do so many artis and so many offerings, but the standards of cleanliness have to be kept. होला सायद तपाई धेरै आरती जति मन्दिरमा हुन्छ र जति भोग लाग्छ त्यति घरमा नलगाउन सक्नु होला, तर सरसफाईको जुन स्ट्यान्डर्ड छ र पूजाको त्यो चाहिँ हुनै पर्छ। And when the woman is contaminated, you know, her monthly cycle, she's contaminated, that time she cannot worship the deity. जब माताजीहरूको जो महिनावारीको समय हुन्छ त्यतिखेर जब उहाँ छुने अवस्था भएको हुन्छ त्यतिखेर पूजा आजा गर्न मिल्दैन। She's not clean anymore. किनभने उहाँ सरसफाई हुँदैन, त्यस सफा हुँदैन त्यतिखेर स्वच्छ। So at that time the husband should worship the deity. त्यतिखेर श्रीमानले अर्चा विग्रहको पूजा गर्नुपर्ने हुन्छ। And if one's not a married woman, then it's a problem. र यदि कोही महिला विवाहित छैन भने त्यसपछि समस्याको कुरो हुन्छ। Anyway, these are principles which people were meant to follow. यो सिद्धान्तहरू जुन हामी व्यक्तिहरूले चाहिँ पालना गर्नुपर्दछ। And if we engage in Bhagavad preaching work, it's important for us to preach, to know about how miserable the material world is. यो भागवतको जुन प्रचार विधि छ यो कुरा हामीले गर्नुपर्दछ, किन भन्दाखेरि हामी यो थाहा पाउनुपर्छ कि भौतिक संसार कति कष्टमय दुःखमय छ। If you just live in the temple all the time and worship the deity, you don't know how much suffering is going on in material life. यदि केवल तपाईँ मन्दिरमा बसेर केवल अर्चा विग्रहको मात्रै पूजा गर्नुहुन्छ भनेदेखि तपाईलाई थाहा नै हुँदैन कि भौतिक संसारमा व्यक्तिहरूले कति दुःख पाइरहेछन् र दुःख भनेको के हो। And we forget how much struggle there is in living in the material world. हामी यो बिर्सिन जान्छौँ कि भौतिक संसारमा कति दुःख छ, सङ्घर्ष छ बाँच्नको लागि भनेर। You live in the temple, it's very nice, every day there's prasadam and kirtan, and you forget about what material world is like. जब तपाईँ मन्दिरमा बस्नुहुन्छ भने कति राम्रो प्रसाद हुन्छ, आहा कीर्तन पनि कति राम्रो हुन्छ, भौतिक संसारको दुःख चाहिँ तपाईँलाई याद नै भइरहेको हुँदैन। So it's important that you should also go out and preach. यो एकदमै महत्त्वपूर्ण छ तपाईँ बाहिर जानु र प्रचार गर्नु पनि। So we do both. The deity worship keeps us regulated and clean, and the preaching keeps us aware of material world. र विग्रहको पूजाले हामीलाई सफा सुग्घर राख्दछ र त्यसै गरी प्रचार कार्यले चाहिँ हामीलाई यो चेतना दिन्छ कि ओ भौतिक संसार बेकार हो भने। So we follow both these things, both the Pancharatriki and the Bhagavata Vidhi. So हामीले यो दुईटै विधिको पालना गर्नुपर्दछ, पञ्चरात्रिका विधिको पनि र भगवत विधिको पनि पालना गर्नु। We need to come to the morning program and worship the deity. हामी आउनु पर्दछ बिहानीको कार्यक्रमहरुमा र अर्चा विग्रहको पूजा गर्नु पर्दछ। You can't say, no, I'm a preacher, I'm preaching all day. यदि तपाई यो भन्न सक्नुहुन्न कि म त प्रचारक, म त दिनभरि प्रचार गरेर बस्छु। But if you don't come and see the deities and take part in the deity worship, then your preaching won't have so much effect.
यदि तपाईँ आउनुहुन्न अर्च विग्रहको दर्शन गर्नको लागि, अर्च विग्रहको पूजा गर्नको लागि, तपाईँको प्रिचिङ कार्य पनि सफल हुन सक्दैन, त्यति असर पनि पर्दैन। So we need both these activities. त्यसकारणले हामीलाई दुईटै कुरा अति नै महत्त्वपूर्ण छ। And Prabhupada then goes on to talk about how old age does not make a devotee fearful. र शिल प्रभुपादले यहाँ यो पनि उद्धृत गर्दै हुन्छ कि कसरी बुढापाले भक्तलाई कहिले पनि असर गर्दैन भनेर। For a devotee, he doesn't care, live or die. भक्तहरूको लागि यो कुरोले असरै गर्दैन, चाहे If he- बाँचुन् अथवा मरुन्। When he's living, he will serve Krishna, and when he dies, he knows he's going to go on and serve Krishna some other place. जब भक्त जीवित हुन्छन् त्यतिखेर उहाँलाई थाहा हुन्छ म कृष्णको सेवा गर्छु र के छ र मृत्यु पश्चात पनि उहाँलाई थाहा छ कि म कहाँ जाँदैछु, त्यहाँ पनि गएर सेवा गर्छु भनेर। Just like the machine, just like this microphone, wherever you take it, it will do the same work. जस्तो कि यो जुन माइक्रोफोन छ, यो माइक छ, यो माइकलाई जहाँ पनि लानुहोस् त्यसले एउटै काम गर्छ। So wherever the devotee goes, his business is the same. जहाँ पनि भक्तहरू जानुहुन्छ उहाँको क्रियाकलापहरू एउटै हुन्छ। Wherever he goes, it's the same program. Wake up in the morning, go to the temple, take part in the morning program, preach Srimad Bhagavatam, then go out in the day and preach. भक्तहरूको कार्यक्रम त्यस्तै हुन्छ, बिहान बिहान उठ्ने, स्नान गर्ने, मन्दिरमा आउने, अर्च विग्रहको दर्शन गर्ने र भागवतमको अध्ययन गर्ने र अरू व्यक्तिलाई भागवत ज्ञानको प्रचार गर्ने। It doesn't matter where you are, Nepal or Russia or China or wherever you go. यसले असर पार्दैन कि तपाईँ नेपालमा हुनुहुन्छ, रसियामा हुनुहुन्छ, चाइनामा हुनुहुन्छ, तपाईँ जहाँ पनि जानुहुन्छ क्रियाकलाप एउटै नै हुन्छ। Srila Prabhupada was traveling the whole world, but he was always preaching and regulated in his activities and coming to see the deity. शिल प्रभुपादजी सारा संसारभरि नै प्रचार गर्नुहुन्थ्यो र उहाँ एकदमै सावधान हुनुहुन्थ्यो र एकदम विधि नियमहरूको पालना गर्नुहुन्थ्यो, डिटी वर्शिप गर्नुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो उहाँ। Every morning waking up and then going for a walk, and then he would also come back in time to greet the deities. र उहाँ सधैँ बिहान मर्निङ वाकको लागि पनि जानुहुन्थ्यो र दर्शनार्थीको लागि फेरि फिर्ता आउनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो। And then he would give Bhagavatam class. त्यसपछि उहाँ भागवतमको प्रवचन दिनुहुन्थ्यो। Even sometimes he would be sick, and the devotees would say, Srila Prabhupada, you don't need to give class today. One of us will give class. र कहिले कहिले शिल प्रभुपादजी बिरामी हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ शिष्यहरूले भन्ने गर्नुहुन्थ्यो, प्रभुपाद आज तपाईँले क्लास दिनु पर्दैन, हामी मध्ये एकजना कोही भक्तले क्लास दिन्छ। And Prabhupada would say, no, I have to give class, because if I don't give class, then you will think when you are sick that you don't need to give class. शिल प्रभुपादले यो बताउनु भयो कि होइन, मैले क्लास चाहिँ दिनै पर्छ, किन भन्दाखेरि नत्र भनेदेखि यदि तिमीहरू यदि बिरामी भयो भने तिमीहरू क्लास नै दिँदैन, त्यो सिकाउनको लागि भए पनि म बिरामी हुँदा पनि म क्लास दिन्छु। So this was Prabhupada's standards, how much he wanted us to be regulated. यो चाहिँ शिल प्रभुपादजीको स्ट्यान्डर्ड थियो, उहाँ कति विधि नियमको एकदमै उच्च स्तर तरिकाले पालना गर्नु। He was very concerned for the spiritual welfare of the devotees. उहाँ एकदमै सावधान र गम्भीर हुनुहुन्थ्यो यो आध्यात्मिक ऊर्जा र आदि त्यतिको लागि। And if we keep the regulation, then it will keep us in a good state of mind. हामीले विधि नियमको यदि पालना गर्यो भनेदेखि हाम्रो मानसिक चेतनाको स्तर पनि राम्रो हुँदछ। So Prabhupada said, in old age, devotee is not afraid, he's not worried. He becomes more enthused in his preaching. सो यहाँ बताउँदै हुन्छ कि कसैलाई बुढापा आयो भक्तहरूलाई उहाँहरू कहिले पनि डराउनुहुन्न, झन् बुढापामा झन् उत्साहित भएर सेवा गर्नुहुन्छ। Just Prabhupada's preaching, it was like a marathon race. शिल प्रभुपादजीको प्रचार अभियान भनेको त एउटा म्याराथनको दौड जस्तो हो। Because maybe you have never run a marathon. मलाई थाहा छ कि मलाई सायद लाग्छ कि तपाईँहरू म्याराथनमा दौड गर्नुभएको छ कि छैन। But if you're in the training, if you do it, you know, you have to start. But at the same time, when you come to the end, you want to have a final sprint. You want to have a great energy to go really fast on the last lap. हो, दौडमा चाहिँ कस्तो हुन्छ, सुरुवातमा तपाईँ कसरी दौड्नुभयो ठिक ठिकै अथवा स्पिडमा, तर जब अन्तिम अवस्था आउँछ जित्ने बेला, त्यतिखेर तपाईँ झन् अझै स्पिडमा दौडेर गएर जित्नुपर्ने हुन्छ। So Prabhupada's preaching, it was like that. He was getting old, he was getting so sick, but he was going more and more. र प्रभुपादजीको पनि त्यस्तै अवस्था थियो, उहाँ झन् बुढो भइराख्नु भएको छ, झन् रोग लागिरहेछ, तर त्यस्तो अवस्था पनि झन् एकदमै तीव्र गतिमा प्रचार गर्दै हुन्छ। And you can see Jayapataka Swami Maharaj the same way, how he's doing.
तपाईँ देख्न सक्नुहुन्छ हिजो होलिनेस जयपताका स्वामी महाराज उहाँ पनि त्यस्तै गर्दै हुन्छ हेर्नुहोस् त I was reading about, he said, I'm doing dialysis. He said, they're giving me dialysis, but it gives me a chance to do my correspondence and to see all the videos which the devotees are sending me from the different centers. र उहाँको डायलिसिस चलिरहेछ रगतको ट्रान्सप्लान्ट चलिरहेछ सुई लागिरहेको छ त्यही पनि उहाँ चाहिँ सबै भिडियोहरूको रिप्लाई दिनुहुन्छ क्लास दिनुहुन्छ सबै कुरा गरिरहनु राख्नु भएको छ You know, other people go for dialysis to go, you know, they just lay back and go and rest and go to sleep. कोही अरू व्यक्ति भइदिएको भए के गर्छ त्यो डायलिसिसको लागि जान्छ रगतलाई फेरि चेन्ज गर्नको लागि जाँदाखेरि चाहिँ के गर्छ त माफा गरेर सुत्छ Jayapataka Maharaj is using that time to do his correspondence and to keep up with the contact with all the devotees around the world. र हिजोले जयपताका स्वामी महाराज हेर्नु डायलिसिस हुँदा हुँदै पनि उहाँ के गर्नुहुन्छ हरेक कुराको उत्तरहरू दिनुहुन्छ प्रचार कार्यहरू सबैले सबैसँग सँगमा बस्नुहुन्छ. So this is how devotees should be thinking about. यो हामी देख्न सक्छौँ भक्तले कस्तो विचार कस्तो सोच्नु पर्दछ बुढापामा पनि. We don't think old age I will retire and sit and have a rest. भक्तले कहिले पनि सोच्नु ए बुढो भए अब मलाई आरामले रिटायरमेन्ट लिन्छु अनि एकदम रेस्ट गरेर बस्छु. We become more active in the service of Krishna. हामी एकदमै उत्साहित हुनुपर्छ कृष्णको सेवाको लागि. Any questions? केही प्रश्न छ? Okay, go ahead. Sure. माझी हजुर. शास्त्र पनि भगवत र भागवतम भागवत गीताहरू स्वयं भगवान नै हुनुहुन्छ भनिएको छ हामी रजस्वला भएको बेलामा त्यसलाई टच गर्ने कि नगर्ने मिलाएर सोधिदिनु होला. Maharaj, she have a question that during the period time of Omen, so actually scriptures are said to be Supreme Personality of Godhead Himself. So at that period of the time, shall we touch that Bhagavatam and Bhagavad Gita or not? During period, monthly period time. Can we teach touch Bhagavatam or not? Because Bhagavatam and Bhagavad Gita are the Supreme Personality of Godhead Himself. So at that period time, shall we touch or not? Yes, you can touch the Bhagavatam. हो तपाईँ छुन सक्नुहुन्छ भागवतम भागवत गीता. Just like some people, they thought they shouldn't come to the temple during that time. कहिले कहिले के व्यक्तिहरूले सोच्ने गर्नुहुन्छ महिनावारी भएको बेलामा मन्दिर आउनु हुँदैन भनेर. But Prabhupada said you should come to the temple. तर प्रभुपादले भन्नुहुन्छ होइन मन्दिर आउनु पर्छ भनेर. Prabhupada said if you don't come to the temple, you fall down. प्रभुपादले भन्नुहुन्छ यदि तपाईँ मन्दिर आउनु हुँदैन तपाईँको पतन भयो भनेर. You may not pour water on the Tulsi, but you can take part and you can circumambulate Tulsi. You can see the deities. हो होला तपाईँ तुलसीमा जल राख्न आफ्नै हातले नहुनु होला तर तपाईँ तुलसीको परिक्रमा गर्न सक्नुहुन्छ भगवानको दर्शन त गर्न सक्नुहुन्छ. You can offer flower to Prabhupada. प्रभुपादले फूल चढाउन सक्नुहुन्छ. Okay. Can I ask a question? One time a devotee told me it's auspicious to have a Gaura-Nitai deity at home. So can even karmis, not non-devotees, keep Gaura-Nitai deity at home but not worshipping it as much? Is that okay? 我的问题是，曾经有一个奉献者说，就是家里边如果有一对 Gaura-Nitai 神像的话，是很吉祥的。然后我问 Maharaj， 如果是 Karmi， 不是奉献者，他们可以在家里有 Gaura-Nitai 的神像，但不是没有那么多的崇拜，可以吗？ सो मैले कहिलेकाहीँ यो पनि सुनेको छु कि अब गौरनिताईको विग्रह छ घरमा ल्यायो भने शुभ नै हुन्छ तर यो भन्ने क्रममा महाराज यसलाई कसरी बुझ्ने किनभने कहिले कहिले कार्मिक व्यक्तिहरू हुन्छन् जो भक्त छन् उनीहरू पनि घरमा ल्याएर गौरनिताईको पूजा गरिरहेको हुन्छन् तर त्यस्तो राम्ररी विधिपूर्वक पूजा गरिरहेको हुँदैनन् कि यो ठिक छ गौरनिताईको विग्रह घरमा ल्याएर पूजा गर्नु. Prabhupada said yes. What happened was Prabhupada wanted devotees to make deities, and he said you can go and sell them everywhere. र शिल प्रभुपादले भन्छ हुन्छ मिल्छ किन मिल्दैन. प्रभुपादको के भएको थियो एक समयमा भन्दाखेरि प्रभुपादले भन्नुभयो कि तपाईहरुले विग्रहहरुको बनाउनु पर्छ र त्यसलाई चाहिँ बेच्नु पर्छ सबै ठाउँ ठाउँमा गएर.
He said even somebody buys them, they're not a devotee, they don't worship them. They'll keep them there in their house. र शिल प्रभुपादले भन्नुभयो होला कोही भक्त छैनन् उनले घरमा गएर पूजा गर्छन् भन्ने छैन, तर उसले चाहिँ त्यो किनेर विग्रह किनेर गएर घरमा राख्न सक्दछन्। But he said after some time, he said somebody will come who will recognize them and who want to worship them. यदि त्यो घरमा राखेर आउँछ त्यो कार्मिक व्यक्तिले भने के छ र के प्रब्लम छैन, कोही न कोही व्यक्ति त आउँछन् जसले चाहिँ चिन्नुहुन्छ ए यो त गौरनिताय अनि उसको पूजा सुरा गर्न थाल्नुहुन्छ। And he said this way our movement will become a great success. र यसले हाम्रो अभियानको त एकदमै हैन सक्सेस हुन्छ। Deities of Krishna or deities of Gaur-Nitai all over the world. हैन गौरनितायको विग्रह संसारभरि नै छन्। And you know, maybe nobody's worshipping them today, but sometime, some later, somebody will come who will worship them. होला अहिले कसैले त गौरनिताको विग्रहलाई पूजा आजा गरिरहेको छैन होला, तर कोही न कोही व्यक्ति आउने छन् केही समय पश्चात र उहाँहरूको पूजा आजा गर्न सुरु गर्नुहुन्छ। So Prabhupada encouraged, yes. प्रभुपादले चाहिँ हामीलाई उत्साह दिनुहुन्छ हो गौरनिताको पूजा गर्नु पर्दछ भनेर। Okay, any other question? Yes. 提到了奉献者是没有这个躯体老年的这些问题，就您举例子圣帕布派的加亚帕拉克斯瓦米，实际上在您的身上我们也都看到。我的问题就是说，我这几天在观察我自己，就发现特别没有力量，比如说坐飞机，飞得越高就怕死。第二一个呢，就是看到您做那么多服务，也自己想参与到进来，但是没力量。如果饿久了，他就饿得慌，没劲儿，然后太累了就想趴下，就像那个玛雅还没有打过来，我自己就倒下。我也在念诵，也在祈祷，我就想请教 Guru， 怎么可以通过这种奉爱的力量去超越自己 ？Hare Krishna。 Ramaya Gemaji can translate in English. Shuddha Rupa Mataji say, you mentioned the devotee are not afraid of old age, death and disease, but when I see myself, like you give an example, Srila Prabhupada, Jayapataka Swami, we also see it in yourself. But for myself, when I observe myself, when I take the airplane, I feel afraid of death. And when I don't eat, I feel starving. And when I feel tired, I just want to collapse. So I feel before Maya attacks me, I already fall down. So how do I have the strength to do service like you? उहाँले प्रश्न सोध्नुभयो माताजीले कि हो तपाईले महाराज तपाईले बताउनु भयो कि जसरी कि जयपताका स्वयंराज यस्तो अवस्थामा पनि सेवा गर्दै हुन्छ, हजुर आफै पनि हुनुहुन्छ यस्तो सेवा गर्दै हुनुहुन्छ, सो भक्तलाई कहिले पनि बुढापाले छुँदैन, डर लाग्दैन। तर म आफ्नो बारेमा जब सोध्छु, म जब प्लेनमा चढ्छु बाप्रे भाइ पड्किन्छ क्या भनेर डर लाग्दछ हैन, अनि जब थाक्दछु म त सुत्नु पर्दछ भनेर जस्तो लाग्छ, अनि म आफ्नो शरीरमा त एकदम यो गाडो नै भइरहेछ जस्तो बुढापा गइरहेछ त्यसले। सो यस्तो म कसरी यसलाई लिने, मलाई त मायाले छुनु भन्दा अगाडि नै मेरो पतन भइसकेको छ जस्तो फिल हुन्छ। सो कसरी बुझ्ने, म के गर्दा हुन्छ? Well, of course, you have not been in Krishna consciousness all your life. You just came to Krishna consciousness in recent times. सो तपाईँ कृष्ण भावनामृत पुरै जीवनभरि त पालना गर्नुभएको छैन, तपाईँ चाहिँ एकदमै अन्तिम अवस्थामा कृष्ण भावनामृतलाई स्वीकार गर्नुभएको छ। So you were not so much accustomed to doing things like fasting and so on. सो तपाईँ चाहिँ अहिले यो व्रत बसेर एकदमै तपस्या गर्ने अवस्थामा अहिले पुग्नु भएको छैन तपाईँ। But just do as much as you can. Just try to do what you can, what you're able to do. ठिक छ, तपाईँ त्यतिसम्म त गर्न सक्नुहुन्छ जति तपाईँको क्षमताले सक्छ त्यति त गर्नुस् कम से कम। Keep hearing and chanting and try to do service as you can. श्रवण गर्नुस् हैन, कीर्तन गर्नुस्, जति जति सक्नुहुन्छ त्यति कार्य त गर्न सक्नुहुन्छ नि शरीरले। In this way your life will become auspicious. र यसरी तपाईको जीवन चाहिँ के हुन्छ, शुद्ध हुन्छ। Okay. अर्को के प्रश्न? Any other question? Yes, Prabhu? हरे कृष्ण महाराज, मैले सुनेको थिएँ कि यो घरमा जति पनि डिटी हुनुहुन्छ राखिन्छ उहाँलाई चाहिँ लगातार 3 दिनसम्म हामीले सेवा गरेन पनि उहाँ चाहिँ ब्याक टु आफ्नो धाम जानुहुन्छ, कि यो सत्य हो? So he's asking a question, Maharaj, that I have listened somewhere that if we are not worshipping deity for regularly 3 days, then the deity will go back to Godhead in his own abode. Is it right?
Well, I've never heard this before, मैले त्यस्तो सुनेको थिएन पहिला but it may be right. ए हुनसक्छ सत्य सोध्नु यो करेक्ट थिएन कि अस्तिको जुन मैले सोधेको थिएँ कि सबै भनेपछि कुनै पनि पुरुषलाई यदि महिलाले बिहेको लागि प्रस्ताव छ भने उसले स्वीकार गर्नुपर्छ होइन तर त्यो आधी मेरो ठिक थियो होइन गृहस्थ पनि छ यहाँ छ यो यसपछिको श्लोकमा छ कि मैले पढेको थिएँ बिर्सिरहेको थिएँ कि यो शास्त्रीय आदेशअनुसार गृहस्थ शासक वा क्षत्रियलाई कुनै पनि महिलाले स्वेच्छाले उसलाई बिहेको प्रस्ताव गर्दाखेरि चाहिँ उसले अस्वीकार गर्नु हुँदैन अरे अब यस्तो यो कलियुगमा अब धेरै यस्तो पुरुषहरू छन् जो महिलाले जबरजस्ती पनि मसँग बिहे गर पनि अब एउटा प्रेसर दिन्छन् उता पुरुषले पनि दिइरहेको हुन्छ कि यो कलियुगको लागि के कतिको सान्दर्भिक छ कि वास्तवमा सोच्नुपर्छ यसमाथि कुनै किनभने हाम्रो गृहस्थ 99.9% जति त गृहस्थै छन् त्यही भएर मैले अस्ति गरेको थिएँ तर मेरो क्वेसन अलिकति उ भएको थियो फेरि क्लियर गरिदिनु पऱ्यो कि महाराजले Hare Krishna Maharaj, actually my previous questions are still remaining. So from that previous question, I'm asking the questions. The question is like that, as he has mentioned that if someone, in the next sloka it's also coming the questions, that if some woman approaches some man, then the man should be accept to get married, whether that he is a Brahman, Kshatriya, Vaishya, so he should accept that woman as her wife, as his wife. But how it is practical in this Kali Yuga? You can see here is 99.9% grihastha, so many women, but sometimes since that some woman is approaching the man, then man is rejecting. So but according to scriptures, it do not match. So how it is practical in Kali Yuga? If the woman approaches a man, then man should get married or with that woman or not? Well, it's up to the man. यो पुरुषहरूको निर्णयमा निर्भर गर्छ. Yeah, it's up to the man if he wants to get married, if he needs a wife. यो पुरुषहरूलाई यदि लाग्छ कि मलाई श्रीमती चाहिन्छ भनेदेखि बिहे गर्न सक्छ छैन भने छैन. But there should be some compatibility that shouldn't just be based on sexual attraction. बिहे गर्नु भनेको केवल त्यो हैन लिङ्ग के रे भोग गर्नको लागि मात्रै होइन त्यहाँ केही विधि नियमहरू हुनु पर्दछ. You know, if the man is very Brahminical and the woman is very unbrahminical, then there will be problems. अब जस्तो कि एकदमै पुरुष चाहिँ एकदमै ब्राह्मण गुणले एकदमै भरिपूर्ण छ तर स्त्री चाहिँ ब्राह्मण गुणले भरिपूर्ण छैन भनेदेखि त्यसले त एकदमै समस्या खडा गर्छ नि त. Or the other way around. I think this cat was a devotee before. यो चाहिँ भक्तहरूको त त्यस्तो अब लागु त नहुन सक्छ तर अब त्यो जस विचार गर्नुपर्ने मिलाएर हेर्नुपर्ने हुन्छ के छ. But generally, yeah, the woman, she wants to get married, her father should bring her, and they can approach to the man and request him, are you considering marriage? Consider my daughter. र यदि स्त्रीले बिहे नै गर्न चाहन्छन् भनेदेखि आफ्नो पितालाई ल्याएर त्यो पुरुषलाई सोध्न लगाउनु पर्छ कि उहाँको पिताद्वारा कि मलाई स्वीकार गर्न चाहनुहुन्छ कि चाहनुहुन्न, मसँग विवाह गर्न चाहनुहुन्छ कि चाहनुहुन्न. The woman shouldn't just go independently to the man. डाइरेक्ट आफै गएर स्त्री एकदम जान्ने भएर गएर धेरै त्यो हैन श्रीमानमाथि डिपेन्डेन्ट भनेको आश्रित हुनु हुँदैन. But there can be a proper procedure. They can approach and, through some senior Vaishnava or something, they can suggest, are you thinking of marriage? They can ask the man, are you thinking of marriage? There's a proposal, come. त्यहाँ विधि नियमहरू छ विवाह गर्नेको हैन कसै पुरुष मन पर्यो भनेदेखि कसरी एप्रोच गर्ने, कुनै सिनियर भक्त वैष्णवहरूलाई हैन गएर सोध्न लगाउने कि तपाईँ उहाँसँग विवाह गर्न चाहनुहुन्छ भने त्यो विधि र प्रोसेस छ. यो अनि कि डाइरेक्ट गएर आफै गएर हैन डाङ डुङ गर्नु. Okay. Hare Krishna. Hare Krishna. Srimad Bhagavatam ki, Jai. Srila Prabhupada ki, Jai. Premanande.